हेलो नमस्ते मेरो नाम हरि स्वागत छ तपाईलाई राजबंशी टेक्निकलमा। साथीहरु आजको यस भिडियोमा म तपाईलाई सिकाउने छु कि आफ्नो युट्युब भिडियोमा ह्याशट्यागको सही तरिकाले प्रयोग कसरी गर्ने। हुन त तपाई हामीले अगाडिदेखि नै आफ्नो भिडियोमा ह्याशट्यागको प्रयोग त गर्दै आएका छौं, तर त्यसको सही तरिकाले प्रयोग गर्न नजान्दाखेरि त्यसको फाइदा अरूले नै लाने गरेका छन्। मानौं तपाई कुनै एउटा भिडियोमा 1000 भ्यू आएको छ भने त्यस भिडियोबाट आफ्नो च्यानलको अरु भिडियोमा थप 1000 को 10% भ्यू चाहिँ गेन गर्न सक्छौं। 1000 को 10% भनेको साथीहरु 100 हुन्छ। यो 100 भ्यू भनेको साथीहरु नट अ जोक। अब यो ह्याशट्यागबाट भ्यू कसरी तान्ने त यो सिकाउनको लागि म तपाईलाई मेरो मोबाइलको स्क्रिनमा लान चाहन्छु। साथीहरु सबैभन्दा पहिला म युट्युब ओपन गर्छु। त्यसपछि टाइप गर्छु हाउ टु टाइप फास्ट इन नेपाली। त्यसपछि म सर्च गर्छु यसलाई। साथीहरु तपाई देख्न सक्नुहुन्छ यो मेरो दुईटै भिडियो चाहिँ टप र्याङ्कमा छ। अब साथीहरु म यो फर्स्ट भिडियोमा क्लिक गर्छु। साथीहरु तपाई देख्न सक्नुहुन्छ यो भिडियोमा 10,000 भन्दा धेरै भ्यू आइसकेको छ। भ्युअरलाई भिडियो मन परेमा उसले लाइक कमेन्ट त अवश्य गरिहाल्छ, यो त नर्मल कुरा हो। कोही कोही चाहिँ कस्ता हुन्छन् भने ह्याशट्यागमा कुनै आवश्यक पर्ने कुरा देखियो भने त्यसमा चाहिँ क्लिक गरिहाल्छ। यस्तो मान्छेहरु करिब करिब 1000 मा 100 जना हुन सक्छ। यो मेरो बेसिक अनुमान हो। अब तपाईले ह्याशट्यागमा सही कुरा युज गर्नुभयो भने तपाईको भिडियोमा भ्यू आउने चान्स एकदमै ज्यादा हुन्छ। मैले चाहिँ हरेक मेरो भिडियोमा चाहिँ यसरी नै एकअर्कासँग चाहिँ कनेक्ट गरेर राखेको छु, जसले गर्दा चाहिँ भ्यू आउने चान्स एकदमै ज्यादा हुन्छ। अब म तपाईलाई चाहिँ प्र्याक्टिकल गरेर देखाउँछु। साथीहरु तपाईले यस भिडियोको डिस्क्रिप्सन चेक गर्नुभयो भने तीनवटा ह्याशट्याग प्रयोग भएको देख्न सक्नुहुन्छ। तर तपाईले आफ्नो भिडियोमा ह्याशट्याग युज गर्दाखेरि कहिले पनि एक भन्दा बढी ह्याशट्याग युज नगर्नु होला। म तपाईलाई बुझाउनको लागि मात्र तीनवटा ह्याशट्याग प्रयोग गर्दै छु। यो भिडियोको रेकर्डिङ सकेपछि म अवश्य पनि ह्याशट्याग त चेन्ज गरि नै हाल्छु। साथीहरु अब तपाईले बुझ्नुपर्ने कुरा के छ भने ह्याशट्यागमा तपाईले टाइटल प्रयोग गर्न सक्नुहुन्छ, त्यसैगरी ट्याग प्रयोग गर्न सक्नुहुन्छ। अब साथीहरु यो भिडियो हेरिसकेपछि कुनै भ्युअरलाई चाहिँ नेपाली टाइपिङ फुल कोर्स भन्ने ह्याशट्यागमा क्लिक गर्न मन लाग्यो भने उले यहाँ क्लिक गर्छ र उसले विभिन्न प्रकारको भिडियोको थम्बनेल चाहिँ हेर्न पाउँछ र उसलाई जुन भिडियोको थम्बनेल मन पर्छ उले त्यही क्लिक गर्छ। यहाँनेर सुरुमा मेरो भिडियो आएको छ र मेरो भिडियोमा क्लिक गर्ने चान्स एकदमै ज्यादा हुन्छ। यसरी एक भिडियोबाट अर्को भिडियोमा चाहिँ कनेक्ट गर्न सकिन्छ, त्यसैगरी भ्यू बढाउन सकिन्छ, त्यसैगरी भ्यू तान्न सकिन्छ। साथीहरु मैले के भन्न खोजेको भन्दाखेरि जब कुनै भ्युअरले तपाईको भिडियोमा भएको ह्याशट्यागमा क्लिक गर्छ भने सुरुमा तपाईकै भिडियो आओस्, न कि अर्काको भिडियो आओस्। म तपाईलाई अर्को गरेर देखाउँछु। जस्तो म यहाँ टाइपिङमा क्लिक गर्छु। साथीहरु तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँनेर अर्काको भिडियो आएको छ, जसले गर्दा चाहिँ मलाई यहाँनेर घाटा हुन्छ। कोही कोही युट्युबर के गर्छन् भने ह्याशट्यागमा आफ्नो च्यानलको नाम राख्ने गर्छन्, जहाँ भ्युअरले कहिले पनि ह्याशट्याग च्यानलको नाममा क्लिक नै गर्दैन। यदि भ्युअरलाई तपाईको भिडियो चाहियो भने उसले च्यानलमा क्लिक गर्छ, न कि उसले ह्याशट्याग च्यानलको ठाउँमा क्लिक गर्छ। यसमा तपाईलाई साथीहरु अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। त्यसैले म तपाईलाई अर्को एक्जाम्पल दिन्छु। म यहाँ टाइप गर्छु नेपाली युनिकोड रोमनाइज्ड। साथीहरु तपाई देख्न सक्नुहुन्छ यहाँ मेरो यो भिडियो चाहिँ फर्स्टमा चाहिँ र्याङ्क गरिरहेछ। अब म यहाँ क्लिक गर्छु। अब साथीहरु तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँ ह्याशट्यागमा के लेखेको छ भन्दाखेरि नेपाली टाइपिङ क्वेशन एन्ड आन्सर लेखेको छ। यदि मैले यहाँ क्लिक गरे भने सुरुमा मेरो भिडियो आउँछ र मेरो भिडियोमा भ्यू आउने चान्स हाई हुन्छ। अब तपाईको मनमा एउटा जिज्ञासा आउन सक्छ कि डिस्क्रिप्सनमा एउटा मात्र ह्याशट्याग युज गर्नु र 5 वटा ह्याशट्याग युज गर्न सकिदैन र? खास कुरा के भने साथीहरु तपाईले एउटा ह्याशट्यागको ठाउँमा 5 वटा ह्याशट्याग युज गर्न सक्नुहुन्छ, तर तपाईले डिस्क्रिप्सनको सुरुमा युज गर्नु भएको ह्याशट्याग मात्र टाइटलको माथि कम्तीमा एउटा र बढीमा दुईटा शो हुने भएकाले भ्युअरले टाइटलको माथि देखेको ह्याशट्याग मात्र युज गर्छन्। बाँकी अरु ह्याशट्याग चाहिँ तपाईको भ्युअरले डिस्क्रिप्सन चेक गरेर कहिले पनि ह्याशट्यागमा थिच्दैन। त्यसैले टाइटलको माथि शो नभएका ह्याशट्यागहरु युजलेस हुन्छन्। 5 वटा ह्याशट्याग राखेर तपाईले आफ्नो टाइम वेस्ट चाहिँ नगर्नु होला। हैन अब तपाई 5 वटा ह्याशट्याग युज गर्नुहुन्छ भने यसमा मेरो केही पनि भन्नु छैन। अब ह्याशट्यागमा सही तरिकाले टाइटल कसरी युज गर्ने त, के कुरामा ध्यान दिने त भनेर म सिकाउनको लागि मेरो बेस भिडियो तपाईलाई देखाउने छु। साथीहरु ह्याशट्यागबाट भ्यू तान्नको लागि तपाईले तीनटा कुरा एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। पहिलो रहेको छ तपाईले आफ्नो युट्युब भिडियोलाई चाहिँ फर्स्ट र्याङ्कमा चाहिँ लानै पर्ने हुन्छ।
साथीहरू युट्युब भिडियोलाई फर्स्ट र्याङ्कमा कसरी लानु भनेर मैले यो भिडियो बनाएको छु। यो भिडियो अवश्य पनि हेर्नु होला। त्यसै गरी दोस्रो रहेको छ, तपाईँ आफ्नो युट्युब भिडियोलाई जुन टाइटलमा र्याङ्क गराउनुहुन्छ त्यस टाइटलको प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटलमा लेखी स्पेस नदिकन तपाईँले डिस्क्रिप्सनमा राख्नुपर्ने हुन्छ। त्यसै गरी तेस्रो रहेको छ, तपाईँले ह्यासट्यागको प्रयोग बढीमा 2टा र कम्तीमा एउटा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। साथीहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नु होला, त्यसै गरी कमेन्ट गर्नु होला। यदि तपाईँ मसँग कुराकानी गर्न चाहनुहुन्छ भने इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद, नमस्ते।